Hello and namaste. My name is Siran Koirala and welcome to my channel. म आज चाहिँ तपाईहरुलाई अप्सनल म्याथमेटिक्स पढाउँछु है। यत्रो लकडाउन भएको छ, क्लास जान पाउनु भएको छैन होला है। सो यदि तपाईहरुलाई यदि गाह्रो छ अप्सनल म्याथमा भने म एकदम इजी वेमा सिकाउँछु। प्लिज फलो मी, मलाई सब्स्क्राइब गर्नुहोस् अनि हजुरहरुलाई केही प्रब्लम हो भने मलाई कमेन्ट गरिदिनुहोस्। म हजुरहरुलाई मेसेन्जरमा नोट्सहरु पनि दिन्छु, तर त्यसको लागि मलाई सब्स्क्राइब गर्नुपर्छ है। सो लेट्स स्टार्ट। हाम्रो अप्सनल म्याथमेटिक्समा मैले एउटा सानो सिलेबस बनाएको छु है। त्यो सिलेबस के हो त हेरौँ है। यो च्याप्टर वाइज छ, च्याप्टर र टपिक्स छ है। 1 नम्बरमा म्याट्रिक्स छ, भेक्टर छ, ओके। म्याट्रिक्स छ, भेक्टर छ, ट्रान्सफर्मेसन छ, अल्जेब्रा छ, सर्ट्स छ, पोलिनोमियल छ, सिक्वेन्शियल सिरिज छ, ट्रिगोनोमेट्री छ, कोअर्डिनेट ज्योमेट्री र स्ट्याटिस्टिक छ है। सो म्याट्रिक्समा चाहिँ हामी के पढ्छौं भन्दा आज चाहिँ हामी म्याट्रिक्स पढ्छौं। म्याट्रिक्समा के पढ्छौं भन्दा इन्ट्रोडक्सन, नोटेसन, टाइप अफ म्याट्रिक्स, इक्वल म्याट्रिक्स, ट्रान्सपोज अफ म्याट्रिक्स, एडिसन एन्ड सबट्र्याक्सन अफ म्याट्रिक्स, मल्टिप्लिकेसन अफ म्याट्रिक्स बाइ स्केलर, ओके। सो इन्ट्रोडक्सन के हो त म्याट्रिक्स भनेको, हामी धेरै कम्प्लेक्स म्याट्रिक्सहरु सल्भ गर्छौं है। तर यो म्याट्रिक्स भनेको के हो त बुझौं है त। म्याट्रिक्स इज द अरेन्जमेन्ट अफ नम्बर विथिन अ राउन्ड अर स्क्वायर ब्र्याकेट। राउन्ड र स्क्वायर ब्र्याकेट भित्र भएको एरेन्ज गरिएको नम्बरलाई के भन्छौँ हामी, म्याट्रिक्स भन्छौँ है। म्याट्रिक्स इज द एरेन्जमेन्ट अफ नम्बर। कुनै पनि नम्बर चाहिँ एरेन्ज गर्नु कुन फर्ममा भन्दा राउन्ड अर स्क्वायर ब्र्याकेट भित्र चाहिँ एरेन्ज गरेर राख्नुलाई नि के भनिन्छ त, म्याट्रिक्स भनिन्छ, ओके। सो स्क्वायर ब्र्याकेट भनेको चाहिँ यस्तो खालको ब्र्याकेट हो है। यस्तो खालको ब्र्याकेट हो। यस्तो खालको ब्र्याकेटलाई हामी स्क्वायर ब्र्याकेट भन्छौँ। यस्तो खालको ब्र्याकेटमा नम्बर हुन्छ नि, त्यो नम्बर एरेन्ज गरेर राख्छौँ हामी, त्यसलाई के भन्छौँ हामी, म्याट्रिक्स भन्छौँ। र स्क्वायर ब्र्याकेट भनेको चाहिँ यस्तै हो है, यहाँ देखाएको जस्तै हो है। स्क्वायर ब्र्याकेट सर्कल ब्र्याकेट भनेको चाहिँ यहाँ देखाए जस्तो हो। अनि स्क्वायर ब्र्याकेट भनेको चाहिँ मैले अघि यहाँनिर कोरेर देखाएको थिएँ नि, यस्तो हो है। सो यहाँ भित्र नम्बर भएको चाहिँ के हो त, म्याट्रिक्स हो है। सो अब हामी रोज एन्ड कलममा जाउँ। म्याट्रिक्स त हुन्छ, तर के हो त रो एन्ड के हो त कलम भने, रो भनेको हाम्रो यस्तो होरिजेन्टल लाइन हो है। यो होरिजेन्टल लाइनलाई हामी के भन्छौँ, रो भन्छौँ है। यस्तो होरिजेन्टल लाइनलाई हामी के भन्छौँ, रो भन्छौँ। अब होरिजेन्टल लाइन त हो, तर यहाँ कतिवटा होरिजेन्टल लाइन छ त भन्दा यो 2 4 6 एउटा भयो है। यो 2 4 6 एउटा भयो, अनि यो अर्को भयो, यहाँ अर्को, अनि यहाँ अर्को, 4वटा छ है। यहाँनिर तपाईहरुलाई देखाइदिन्छु, पर्खिनुहोस् है त। यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो र यो एउटा भयो है। 4वटा भयो है होरिजेन्टल लाइन। अब भर्टिकल लाइन, यो रोज त कुरा भयो है। अब भर्टिकल कतिवटा छ त, मतलब कलम कतिवटा छ त। कलम भनेको के हो भने यस्तो ठाडो लाइन हो है कलम भनेको। अब यहाँ कतिवटा ठाडो लाइन छ त भन्दा 1 2 3, यो चाहिँ भर्टिकल हो है। भर्टिकल लाइन भन्छौँ है हामी इङ्ग्लिसमा चाहिँ। यस्तो ठाडो लाइनमा नम्बरहरू हुन्छ नि, त्यो नम्बरलाई चाहिँ हामी के भन्छौँ, कलम भन्छौँ। अब यहाँ कतिवटा कलम छ, फर्स्ट कलम, सेकेन्ड कलम र थर्ड कलम। जम्मी कतिवटा छ, 3टा कलम छ है। कतिवटा रो छ, 1 2 3 4। तेर्सो लाइनलाई हामी रो भन्छौँ। तेर्सो लाइन कतिवटा छ, 4वटा छ है। सो कतिवटा रो कतिवटा कलम छ त, 4th रो 4वटा रो छ र थर्ड कलम 3टा चाहिँ के छ त, कलम छ। 4th रो र थर्ड कलम 4वटा रो र 3टा के छ, कलम छ है। सो इट इज कल्ड 4 into 3। यो चाहिँ अर्डर हो है म्याट्रिक्सको, जहिले पनि याद गर्नु। रो अगाडि हुन्छ र कलम चाहिँ पछाडि हुन्छ है। 4 भनेको हाम्रो के हो, रो हो, इन्टु 3 भनेको के हो त, कलम हो। 4 into 3 यो चाहिँ अर्डर अफ द म्याट्रिक्स हो है। हामी यसरी डिनोट गर्छौँ है म्याट्रिक्सलाई। यो कुरा एकदम जरुरी छ। दिस इज द अर्डर अफ द म्याट्रिक्स, दिस इज द अर्डर अफ द म्याट्रिक्स। सो हामीले डिनोट गर्दा 4 into 3 म्याट्रिक्स भन्छौँ है। 4 into 3 भनेको 4 रोज 3 कलम, टोटल 4 रोज र 3 कलम भएको म्याट्रिक्स छ भन्ने कुरा बुझ्नुपर्छ है। सो 2 4 6 8 3 6 etc. आर
एलिमेन्ट्स अफ द म्याट्रिक्स, यो भित्र भएको नम्बर चाहिँ के हो त एलिमेन्ट्स अफ द म्याट्रिक्स हो। यहाँ मैले माथि पनि लेखेको छु, मैले अघि मेन्सन गर्न बिर्सेछु। द नम्बर द्याट मेक्स द म्याट्रिक्स, जसले चाहिँ म्याट्रिक्स बनाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ एलिमेन्ट्स अर इन्ट्रिज भन्छौँ है। द नम्बर द्याट मेक द म्याट्रिक्स, जसले चाहिँ म्याट्रिक्स बनाउँछ त्यो स्क्वायर ब्राकेट अथवा सर्कल ब्राकेट भएको भित्र भएको नम्बरलाई हामी के भन्छौँ त इन्ट्रिज। यो सबै नम्बर छ नि, यो सबै नम्बर, यो नम्बरलाई हामी के भन्छौँ, यो नम्बरलाई हामी एलिमेन्ट भन्छौँ है। 2 4 6 3 6 9 4 8 12 5 10 15 यो सबैलाई हामी के भन्छौँ एलिमेन्ट अफ द म्याट्रिक्स भन्छौँ है, अथवा इन्ट्रिज पनि भन्न सक्छौँ हामी, एलिमेन्ट अफ द म्याट्रिक्स भन्छौँ। अब द म्याट्रिक्स में हैव सिंगल रो और सिंगल कलम, म्याट्रिक्स में हैव सिंगल रो भनेको एउटा मात्रै रो भएको हो है, एउटा मात्रै रो भएको, नाइदर कलम और नाइदर और ओके। मतलब मैले भन्न खोजेको धेरैवटा रो पनि होइन, जम्मा एउटा रो अनि कलम पनि नभएको है, एउटा रो मात्रै भएकोलाई के भन्छ सिंगल रो कलम, सिंगल रो म्याट्रिक्स भन्छ है। सो एउटा मात्रै रो भएकोलाई के भन्छ, यहाँ कतिवटा एउटा मात्रै रो छ नि त, यो 2 4 6 मात्रै थियो भने के हुन्थ्यो सिंगल रो म्याट्रिक्स हुन्थ्यो। तर यहाँ त के छ त धेरैवटा रो छ, यो यसमा त धेरैवटा रो छ, त्यही भएर यो चाहिँ माथिको चाहिँ इक्जाम्पल चाहिँ भएन होइन। तर यो सेकेन्ड इक्जाम्पलमा त एउटा मात्रै रो छ, यो एउटा यो तेर्सो लाइन भनेको एउटा मात्रै छ, त्यही भएर यो चाहिँ के भयो त सिंगल रो म्याट्रिक्स भयो। ओके, सो सिंगल अब रो हुन्छ भने कलम पनि त हुन्छ होइन। अब त्यस्तै गरी ठाडो लाइन एउटा मात्रै भयो भने के हुन्छ त, यो एउटा ठाडो, यो 2 4 3 5 वटा छ नि, एउटा ठाडो मात्रै, अब अरू केही पनि थिएन। यहाँ हामीले छोपेर हेऱ्यौँ, सपोज पर्खिनु है म देखाउँछु, यो अरू केही थिएन है, यो अरू केही थिएन, यो यता सबै मेटाइदिउँ हामीले, यो यतापट्टि केही पनि थिएन, यति मात्रै थियो भने के हुन्थ्यो सिंगल म्याट्रिक्स हुन्थ्यो है, बुझ्नुभयो, सिंगल कलम म्याट्रिक्स हुन्थ्यो है, सिंगल कलम म्याट्रिक्स। ओके, अब यहाँनिर के सिंगल एउटा मात्रै कलम छ नि त, यहाँ एउटा मात्रै छ, त्यही भएर यो के भयो त सिंगल कलम म्याट्रिक्स भयो। ओके, आई होप यु अन्डरस्ट्यान्ड। ओके, अब नाउ नोटेसन, अब के हो त नोटेसन भनेको, द म्याट्रिक्स इज डिनोटेड बाई अ क्यापिटल लेटर, टु डिनोट द एलिमेन्ट अफ द म्याट्रिक्स स्मल लेटर इज युज भनेको के भने अगाडिको यो म्याट्रिक्स जनाउने जुन हुन्छ नि त्यसलाई चाहिँ हामी के त्यसलाई त्यो चाहिँ जहिले पनि क्यापिटल लेटरमा हुनुपर्छ भनेको है। र यो भित्रको जुन डिनोट गर्ने हामीले सपोज गर्ने म्याट्रिक्स नम्बर सपोज गर्ने हुन्छ नि, यो भित्रको चाहिँ के हुनु पर्यो, मतलब इन्ट्रिज मैले भने नि अघि, इन्ट्रिज अथवा एलिमेन्ट चाहिँ के हुनु पर्यो जहिले पनि स्मल लेटरमा हुनु पर्यो। र यसलाई सबैलाई होल एज अ होल म्याट्रिक्स डिनोट गर्ने अगाडिको चाहिँ के हुनु पर्यो त लेटर क्यापिटल लेटरमा हुनु पर्यो है जहिले पनि, यही भन्न खोजेको। अ म्याट्रिक्स इज डिनोटेड बाई क्यापिटल लेटर, अ म्याट्रिक्स इज डिनोटेड बाई क्यापिटल लेटर है। And to denote the element of the matrix, point to be noted, element भनेको छ है भित्रको element of the matrix small letter is used. Okay, this small letter is used. Okay, now to locate the position of the element in the matrix, double suffix notation is used. Double suffix notation भनेको के हो, अब यो डबल सफिक्स नोटेसन भनेको चाहिँ के हो भने यो एलिमेन्टको पोजिसन हो है, यो एलिमेन्ट ए मैले एलिमेन्ट राखेको छु, यो एलिमेन्टको पोजिसन हो। अब कसरी पोजिसन हो म बुझाउँछु है। अब A11 के हो त A11 भनेको के हो भने फर्स्ट रो र फर्स्ट कलम भन्न खोजेको है। 11 फर्स्ट रो फर्स्ट कलम, यो के छ फर्स्ट रो छ, यो फर्स्ट कलममा पर्छ नि त A11 कहाँ छ त फर्स्ट रोमा छ र कलम पनि फर्स्टमै छ, त्यही भएर A11 भएको है। अब A12 मैले के भनेको थिएँ अघि, अगाडिको जहिले पनि रो हुन्छ र पछाडिको के हुन्छ जहिले पनि कलम हुन्छ भनेपछि 1 भनेको के हो रो भनेको यहाँ हाम्रो के रहेछ यो फर्स्ट रोमा रहेछ, त्यही भएर अगाडि 1 भयो, बुझ्नुभयो। फर्स्ट रो भनेको यो 1 भयो है, अनि 2 भनेको सेकेन्ड कलम, यो फर्स्ट कलम यो सेकेन्ड कलम भनेपछि A12 भनेको के भयो फर्स्ट रो सेकेन्ड कलम। ओके,
नाउ A13 भनेको के हो त A13 1 भनेको रो ओके अगाडिको के हुन्छ रो हुन्छ नि त यो अगाडिको त रो हुन्छ नि त त्यही भएर यो के भयो त रो भयो ओके नाउ कलम भनेको 1 2 3 कुनमा पर्यो त 3 फर्स्ट रो थर्ड कलम ओके फर्स्ट रो थर्ड कलम नाउ दिस A21 अब त बुझिहाल्नु भयो होला A21 भनेको के भयो त फर्स्ट रो सेकेन्ड रो केमा परेछ त सेकेन्ड रो भएर यहाँ 2 लेखेको है अब 1 भनेको फर्स्ट कलम यो त एउटा फर्स्ट कलम हो नि त त्यही भएर A21 भयो है अब A22 भनेको फर्स्ट रो सेकेन्ड रो फर्स्ट कलम सेकेन्ड कलम A22 कहाँ पर्यो त फर्स्ट सेकेन्ड रो सेकेन्ड कलममा पर्यो है रो पनि सेकेन्डमै यो फर्स्ट रो सेकेन्ड रो पनि सेकेन्डमै र कलम पनि सेकेन्डमै सरी र यो A23 केमा पर्यो सेकेन्ड रो थर्ड कलम फर्स्ट कलम सेकेन्ड कलम र थर्ड कलम A23 भनेको सेकेन्ड रो र थर्ड कलममा पर्यो है यो सेकेन्ड रो र थर्ड कलम ओके नाउ सरी मैले लेखेको पनि छ A11 भनेको के हो फर्स्ट रो फर्स्ट कलम A12 भनेको फर्स्ट रो सेकेन्ड कलम हेर्नु नि त यहाँ अगाडि सबै के छ त अगाडि सबै रो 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 छ कि छैन अगाडि भनेको जहिले पनि रो हुन्छ पछाडिको भनेको जहिले पनि कलम हुन्छ है यहाँ हेर्नुहोस् त रो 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 अगाडिको जहिले पनि रो हुन्छ है पछाडिको जहिले पनि कलम हुन्छ यो कलम छ कि छैन ओके नाउ यो अब आफै बुझ्न पनि सकिन्छ है A23 भनेको 2 भनेको सेकेन्ड रो 3 भनेको थर्ड कलममा रहेछ है यो A23 भनेको ओके नाउ AIJ M इक्वल्स टु यहाँ मैले M दिएको छ त्यही M हो है यो पर्खिनुहोस् है त यो मैले यहाँनिर M लेखेको छु नि खै त यो मैले M लेखेको छु नि यहाँको खै त हो सरी यो मैले अगाडि M इक्वल्स टु A11 A12 लेखेको छु नि त्यही हो है यहाँको यो M पनि त्यही हो है माथिको M लेखेको है अनि AIJ भनेको इलिमेन्ट हो है A अनि 1 1 1 2 देखेको छ नि त्यो चाहिँ AIJ मैले रोलाई I माने र Jलाई के माने कलम माने है IJ भनेको I इक्वल्स टु रो र J इक्वल्स टु कलम हो है यो हामीले डिनोट गरेको है रो र कलम हो I र J भनेको चाहिँ रो र कलम हो भनेर हामीले डिनोट गरेको ओके नाउ MIJ भनेको हाम्रो टोटल रो र टोटल कलम के र कतिवटा रहेछ त यहाँ टोटल रो र टोटल कलम टोटल रो कतिवटा छ 1 2 3 यो कलम भयो सरी यो कलम भयो है अब रो कतिवटा छ त भन्दा 1 2 अब हामीले के गर्नु पर्यो अगाडि रो लेख्नु पर्यो रो कतिवटा छ 1 2 2 वटा रो छ कलम कतिवटा छ 1 2 3 3 वटा कलम छ भनेपछि हाम्रो के भयो त M23 भयो ओके ओके लेट्स गो यहाँ त्यही लेखेको हो है यो त्यही हो है टोटल रो र टोटल कलम मैले अहिले भनिहालेँ है त्यही हो है यो अब इक्जाम्पल छ यहाँनिर इक्जाम्पल छ मैले इक्जाम्पल तपाईँहरूले बुझ्नु भएको छैन भने यो इक्जाम्पलबाट मजाले बुझिन्छ है A इक्वल्स टु 2 4 3 0 5 8 दिएको छ अब यहाँ फर्स्ट क्वेसनमा के भनेको छ त स्टेट द नम्बर अफ रोज एन्ड कलम स्टेट द नम्बर अफ रोज एन्ड कलम अब रो र कलम कतिवटा छ त यो इक्जाम्पलमा भन्नुहोस् त लु 1 2 2 वटा रो र कलम 1 2 3 3 वटा कलम अब कसरी लेख्नुपर्छ AIJ I भनेको रो भनेको कति छ 1 2 र कलम भनेको कति छ J भनेको कलम भनेको छ 1 2 3 भनेपछि के हुने भयो त AIJ भनेको 2 र A23 भयो है नम्बर अफ अथवा नम्बर अफ रो भनेको इक्वल्स टु 2 नम्बर अफ कलम भनेको 3 भयो यहाँ हेर्नुहोस् त नम्बर अफ रोज भनेको 2 र नम्बर अफ कलम भनेको 3 भयो है ओके अब स्टेट इट्स अर्डर भनेको मैले अहिले के भनेको थिएँ
अर्डर भनेको जहिले पनि रोज इन्टु कलम, रोज इन्टु कलम, रोज इन्टु कलम। रोज कतिवटा छ? 2टा छ रो, अनि कलम 3टा छ भनेपछि 2 इन्टु 3 भयो है, 2 इन्टु 3 भयो है अर्डर। अब लिस्ट द एलिमेन्ट इन द सेकेन्ड कलम। ओके, सेकेन्ड कलममा कुन छ त? फर्स्ट कलम, सेकेन्ड कलम। सेकेन्ड कलममा हाम्रो कुन भयो त? यो 3 र 0 भयो। ओके, विथ द एलिमेन्ट A21 र A23। अब हामीले A21 र A23 मा कुन नम्बर छ हामीले फाइन्ड गर्नु पर्यो है। A21, अब 2 भनेको के हो? रो। सेकेन्ड रो भनेपछि हाम्रो यो फर्स्ट रोको त कामै रहेनछ, सेकेन्ड रोमा हामीले खोज्नु पर्ने रहेछ। अब 2 रो त भयो, अब कलम कुन भनेको छ? फर्स्टै कलम। अब फर्स्टै कलममा कुन पर्यो त? हाम्रो 4 भयो, हाम्रो 4 पर्यो नि त फर्स्ट कलममा त। ओके, एन्सर कुन भयो त? 4 भयो। सरी। ओके, A23, अब सेकेन्ड रो थर्ड कलममा कुन पर्यो त? हाम्रो सेकेन्ड रो भनेपछि यो फर्स्टको रो त कामै लागेन, सेकेन्ड रो भनेको यो सेकेन्ड रो भयो है। अब कलम कुन छ? थर्ड कलम। यो पनि होइन, यो पनि होइन, यो चाहिँ रहेछ है। फर्स्ट कुन भनेको छ? थर्ड कलम भनेको छ नि त। 1 2 3 भनेपछि 3 मा कुन पर्यो? 8 पर्यो है। सेकेन्ड रो थर्ड कलम, सेकेन्ड रो थर्ड कलम भनेको यो पर्यो है, थर्ड कलम। ओके, 8 पर्यो। अब डिस्क्राइब द इन्ट्री 0 इन डबल सफिक्स नोटेसन भनेको हाम्रो लोकेसन 0 चाहिँ कुन लोकेसनमा चाहिँ यस्तो फर्ममा हामीले निकाल्नु पर्यो क्या, बुझ्नुभयो नि? यस्तो फर्ममा हामीले निकाल्नु पर्यो भनेपछि डिस्क्राइब द इन्ट्री 0 भनेको हाम्रो कुन पोजिसनमा छ त? हेर्नु त, फर्स्टमा छैन, सेकेन्ड रो रहेछ भनेपछि अगाडि 2 हुने भयो है। अनि कुन कलममा छ त? कलम हेर्नुहोस् त, कलम पनि 1 2 केमा रहेछ? 2 मा रहेछ नि त। भनेपछि 2 इन्टु A22 भयो है। यहाँ A23 चाहिँ हाम्रो A22 भयो है एन्सर। भनेको सेकेन्ड रो, फर्स्ट रो, सेकेन्ड रो र सेकेन्ड कलम, सेकेन्ड रो र सेकेन्ड कलममा भयो है। सेकेन्ड फर्स्ट रो, सेकेन्ड रो र फर्स्ट कलम, सेकेन्ड कलममा पर्यो नि त यो 0, त्यही भएर सेकेन्ड रो सेकेन्ड कलममा पर्यो। ओके, मैले यहाँ सोल्युसन पनि लेखिदिएको छु। नम्बर अफ रो इक्वल्स टु 2, नम्बर अफ कलम इक्वल्स टु, ओके, नम्बर अफ रोज इक्वल्स टु 2, नम्बर अफ कलम इक्वल्स टु 3, अर्डर भनेको 2 इन्टु 3 होइन। अनि 3 नम्बरको 3 0 एन्सर 3 नम्बर के छ? दिस द एलिमेन्ट इन द सेकेन्ड कलम। सेकेन्ड कलममा हाम्रो के छ? 3 र 0 छ। ओके, अब A21 भनेको 4, A23 भनेको 8, मैले अघि नै बुझाएँ। 0 इज सेकेन्ड रो एन्ड सेकेन्ड कलम, 0 इक्वल्स टु A22 एन्सर। ओके, होप यु अन्डरस्ट्यान्ड। प्लिज सब्सक्राइब माई च्यानल। यदि तपाईँहरूले बुझ्नुभयो भने प्लिज सब्सक्राइब गरिदिनु।